जस्ट इन वन क्लिक हजुरहरूले चाहिँ यस्तो भेलोसिटी एडिट गर्न सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ अहिले नयाँ इफेक्ट आएको छ। त्यो इफेक्ट कसरी राख्ने एन्ड जस्ट इन वन क्लिकमा कसरी बनाउने भनेर म हजुरलाई सिकाउँछु। सो फर्स्टमा क्यापकट एपलाई ओपन गर्नुहोस्। त्यसपछि चाहिँ न्यू प्रोजेक्टबाट एउटा भिडियो सेलेक्ट गर्न सक्नुहुन्छ। मैले यहाँनिर एउटा भिडियो सेलेक्ट गरेँ जुन चाहिँ डान्स भिडियो हो। सो यो भिडियो कस्तो लाग्छ हजुरहरूलाई एक लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सो म यहाँनिर चाहिँ यो भिडियो चाहिँ बिफोर एडिटिङ कस्तो छ र आफ्टर एडिटिङ कस्तो हुन्छ भनेर देखाउँछु। सो यो चाहिँ बिफोर एडिटिङवाला भिडियो हो। सो हजुरहरूले देख्न सक्नुहुन्छ यसमा चाहिँ मैले कुनै पनि भेलोसिटी एडिट गरेको छैन, कुनै पनि इफेक्ट राखेको छैन। सो जस्ट इन वन क्लिक हजुरले बनाउन सक्नुहुन्छ। अनि अरू कुराहरू पनि छ, भिडियोलाई लास्टसम्म हेर्नु होला। सो त्यसपछि चाहिँ हजुरले यो भिडियो देख्नुभयो। भिडियो देखिसकेपछि चाहिँ फर्स्टको पार्टमा चाहिँ म भेलोसिटी राख्दिनँ, लाइक इफेक्ट राख्दिनँ। सो फर्स्टको पार्टलाई चाहिँ मैले थोरै स्प्लिट गरेँ। स्प्लिट गरिसकेपछि चाहिँ भिडियो चाहिँ दुई पार्टमा हजुरले देख्न सक्नुहुन्छ। सो सेकेन्ड पार्टलाई सेलेक्ट गर्नु होला। सेलेक्ट गरेर चाहिँ हजुरले स्क्रल गर्दै जाँदाखेरि त्यहाँनिर हजुरले स्टाइल देख्नुहुन्छ। सो स्टाइलमा चाहिँ अहिले नयाँ इफेक्ट आएको छ। त्यो इफेक्टको नाम हो डाइनामाइट लाइट वेब भन्ने। सो यसरी चाहिँ इफेक्ट राखिसकेपछि चाहिँ अब यो इफेक्ट राखिसकेपछि यो भिडियो कस्तो देखिन्छ भनेर म हजुरलाई देखाउँछु। सो फाइनली चाहिँ हजुरले यहाँनिर देख्न सक्नुहुन्छ यो भिडियोमा चाहिँ अटोमेटिक चाहिँ हजुरले इफेक्ट राखिसकेपछि हजुरले धेरै एडिट गर्नै पर्दैन। जस्ट इन वन क्लिक हजुरले यसरी भेलोसिटी एडिट गरेर चाहिँ टिकटकमा अपलोड गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ स्क्रल गरेर चाहिँ अगाडि आउनु होला। त्यसपछि हजुरले त्यहाँनिर म्युट क्लिप अडियोमा क्लिक गरेर चाहिँ अब हजुरले चाहिँ एड अडियोमा क्लिक गरेर अडियो एड गर्न सक्नुहुन्छ। मैले नि यहाँनिर अडियो एड गरेँ। सो अडियो एड गरिसकेपछि चाहिँ हजुरले ओभरलेमा क्लिक गर्नु होला। त्यसपछि एड ओभरलेमा क्लिक गरेर चाहिँ स्टक भिडियोमा गएर चाहिँ हजुरले चाहिँ व्हाइट ओभरले राख्न सक्नुहुन्छ। सो यसरी मैले ओभरले सेलेक्ट गरिसकेपछि यसरी स्क्रिनभरि नै राख्छु। त्यसको चाहिँ ड्युरेसनलाई कम गरिदिन्छु। त्यसपछि कहाँनिर राख्ने हो त्यहाँनिर हजुरले एडजस्ट गर्नु होला। स्प्लाइसमा क्लिक गर्नु होला। त्यसपछि ओभरलेमा क्लिक गर्नु होला। त्यसको ओपासिटीलाई चाहिँ हजुरले त्यहाँबाट एडजस्ट गर्न सक्नुहुन्छ। त्यसपछि साइडमा एनिमेसन छ, एनिमेसनमा क्लिक गरेर इन एनिमेसनमा क्लिक गरेर हजुरले चाहिँ सेक टू भन्ने चाहिँ यहाँनिर एनिमेसन राख्न सक्नुहुन्छ। सो यसरी चाहिँ हजुरको चाहिँ फ्ल्यास इफेक्ट पनि हजुरले यहाँबाट फ्ल्यास पनि राख्न सक्नुहुन्छ हजुरलाई राख्नु छ भने। त्यसपछि त्यसैलाई कपी गरेर हजुरले यसरी भिडियोभरि नै राख्न सक्नुहुन्छ। भिडियोभरि मैले यहाँनिर राखेँ। त्यसपछि चाहिँ हजुरले देख्न सक्नुहुन्छ यो भिडियोको चाहिँ फाइनल लुक यस्तो छ। यो इफेक्ट चाहिँ क्यापकटमा नयाँ आएको हो। सो हजुरले यो इफेक्ट राखेर अरू भिडियोमा पनि यस्तै एडिट गर्न सक्नुहुन्छ। र यसमा चाहिँ हजुरहरूले क्वालिटी राख्नु छ भने त्यसको ट्युटोरियल मैले डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट क्वालिटी पनि राख्न सक्नुहुन्छ। सो मैले चाहिँ यो भिडियोलाई चाहिँ सेभ गरिदिएँ। सेभ गरिसकेपछि चाहिँ मैले चाहिँ अलाइट मोसनबाट चाहिँ यसमा मैले क्वालिटी राखेँ। क्वालिटी राखिसकेपछि चाहिँ म यसलाई सेभ गरेर यसको फाइनल लुक हजुरलाई देखाउँछु। त्यसपछि चाहिँ माथि हजुरले एरोको अप्सन देख्नुहुन्छ। एरोमा क्लिक गरेर चाहिँ त्यसपछि एक्सपोर्ट गरिदिन सक्नुहुन्छ। अनि त्यसपछि मैले सेभमा क्लिक गरिदिएँ र यसको फाइनल लुक हजुरहरूले यहाँनिर देख्न सक्नुहुन्छ। सो यसको क्वालिटीको ट्युटोरियल चाहिँ मैले अलरेडी डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट हजुरहरूले हेर्न सक्नुहुन्छ। सो आउने दिनमा यस्तै खालको नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि बाई, टेक केयर, लभ यु।